नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको गणेश जीको पार्ट 2 भिडियो लिएर उपस्थित भएकी छु। पार्ट 1 भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नु होला। र यदि भिडियो राम्रो लाग्दैछ भने प्लिज यसलाई लाइक शेयर गर्न नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरु प्लिज च्यानललाई सब्स्क्राइब गरी जानु होला। ल आजको भिडियोतर्फ जाउँ है त। ड्राफ्ट बनाइसकेपछि चाहिँ हामीहरूले यसलाई फिल्डमा कटिङ गर्न सक्छौं। मैले सबै भिडियोहरुमा चाहिँ फिल्डमा फरमा कटिङ सिकाइरहेको भएर यसमा चाहिँ मैले धेरै सिकाएको छैन। म तपाईहरुलाई डाइरेक्ट जियो शेप अनुसार सबै ड्राफ्ट अनुसार कटिङ गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले सबै चाहिँ फिल्ड काटिसकेको छु। ड्राफ्ट अनुसार मैले येलो कलरमा बनाउँदै छु गणेश भने रेड कलरको कान युज गर्दै छु। तपाईहरु रेड कलरको बनाएर येलो कलरको नि गर्न सक्नुहुन्छ या आफुलाई इच्छा लाग्ने कलरमा गर्न सक्नुहुन्छ है। कलर चाहिँ म कहिले पनि यही गर्नु भन्दिन, किनभने कपडा पाउन नि मुस्किल छ। यदि तपाईहरुलाई जुन कलरमा राम्रो लाग्छ त्यही कलरमा बनाउन सक्नुहुन्छ साथीहरु। अब रहेको छ मैले यो रेड कलरको हेर्नुस् है, अलिकति बाक्लो टाइपको चाहिँ फिल्ड युज गरेको छु। तपाईहरुले पनि यस्तै फिल्डहरु युज गर्न सक्नुहुन्छ या घरमा येलो कलरको टी-शर्ट छ भने या कुनै अरु कपडाहरु जुन फ्लेक्सिबल छ र राम्रो कलरको छ भने बनाउन सक्नुहुन्छ है साथीहरु। अनि रहेको छ के छ भन्दा मेसिनले सिलाउन सकिन्छ कि सकिदैन भनेर मेसिनले पनि सिलाउन सक्नुहुन्छ। एकदम यही तरिकाले मेसिनले पनि सिलाउन सकिन्छ। मेसिनले सिलाउने हो भने कपडा थोरै पातलो भए नि फरक पर्दैन, तर हातले हो भने चाहिँ यस्तै अलिकति बाक्लो खालको चाहिँ कपडा ल्याउनु पर्छ। हेर्न सक्नुहुन्छ। र अर्को कुरा मैले यो कपडा चाहिँ युज गरेको छु जुन मेरो चाहिँ 160 रुपैयाँ परेको छ मिटरको। अलिक अगाडि नै लिएर आएको थिएँ, पछि चाहिँ बढेको पनि छ। यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने असन इन्द्रचोक भोटाइटीतिर खोजेर यो कपडा तपाईहरुले पाउन सक्नुहुन्छ है साथीहरु। अब रहेको छ मैले कसरी कटिङ गरेको भनेर म सबै भनिदिन्छु काटिसकेपछि पनि, किनकि तपाईहरुलाई यो कपडा काट्ने चाहिँ मैले सबै डल्सहरुमा सिकाएको भएर यसमा चाहिँ भिडियो नै छोटो होस् र तपाईहरुलाई पनि सिक्न चाँडै सिक्नलाई सजिलो होस् भनेर चाहिँ कटिङ गरेर देखाएँ। डाइरेक्ट बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। यो रहेको छ कानको भाग हेर्नुस् है। कानलाई चाहिँ हामीले कपडा यसरी ओछ्याएका हुन्छौं। कानलाई एउटा यस्तो गर्ने, अर्को यस्तो गरेर है यसरी एक जोडी कान बन्यो। त्यसपछि फेरि यसरी एउटा बनायो भने हेर्न सक्नुहुन्छ। यसरी एउटा बनायो भने अर्को यस्तो गरेर बनाउने है, ठ्याक्कै रिभर्स गर्दै बनाउने हो है। यो एक साइडबाट दुईटा र अर्को यस्तो रिभर्स साइडबाट दुईटा गरेर टोटल 4 वटा कान बनाउने हो। अब यो रहेको छ हाम्रो फ्रन्ट ह्यान्ड। फ्रन्ट ह्यान्डलाई मैले एकचोटी यसरी ड्राफ्ट गरे भने अर्कोचोटी ठ्याक्कै यसरी। तपाईलाई मैले सबै डल्सहरुमा भन्दै आएको छु, डबल या चौबर हुने जुनै पनि ड्राफ्टलाई रिभर्स गर्नुपर्छ हामीहरूले। यसरी एकचोटी र यसरी एकचोटी गरेर यो हाम्रो फ्रन्ट ह्यान्ड पनि बनेर रेडी हुन्छ। अब त्यसपछिबाट यो रहेको छ फ्रन्ट बडी। फ्रन्ट बडीलाई पनि हेर्नुस् एकचोटी यसरी राखेछु भने अर्कोचोटी यस्तो गरेर मैले यो कटिङ गरेको हो। यो पनि रेडी भयो कटिङ। त्यसपछि अर्को रहेको छ फ्रन्ट लेग। फ्रन्ट लेगलाई नि एकचोटी यसरी अर्कोचोटी यसरी। यो पनि हाम्रो कटिङ रेडी भयो। त्यसपछि रहेको छ यो हाम्रो ब्याक बडी पार्ट। यसलाई मैले एकचोटी यसरी र अर्कोचोटी सेम रिभर्स। यो पनि रेडी भयो। यो हाम्रो ब्याक हेड चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ। ब्याक हेड चाहिँ 1 पिसै थियो, यसलाई एउटै काटियो। अब रहेको छ बुझ्नुपर्ने कुरा यहाँनिर यो हाम्रो फेसको भागलाई मैले हेर्नुस् हाफ ड्राफ्ट मात्रै गरेको छु। त्यसैले यसरी ठ्याक्क यसरी गरेर फुल ड्राफ्ट गरे, तर बिचमा चाहिँ नकाट्नु होला है। तपाईहरुले यसरी फुल ड्राफ्ट नै बनाउन सक्नुहुन्छ। यही मेजरमेन्ट सेम अर्कोपट्टि गरेर एकैचोटी फुल ड्राफ्ट नै बनाउन सक्नुभयो। मैले जसरी हाफ गर्नु भएको छ भने फेसको भागलाई चाहिँ
ड्राफ्ट यसरी त गर्ने रिभर्स गरेर, तर काट्ने बेलामा यो बिचको भाग चाहिँ नछुट्याइदिनु होला है, पुरै भाग यसरी निकाल्नु होला। यो पनि हाम्रो फेस रेडी भयो, कटिङ हाम्रो। अब रहेको छ यो हाम्रो ब्याक लेग। ब्याक लेगलाई नि यस्तो गरेको छु र यस्तो गरेको छु मैले रिभर्स गरेर अरू छुट्याएको छु भने एउटा फेसमा चाहिँ छुट्याउन मिल्दैन यो हाम्रो जुन बिचको लाइन। त्यसपछि यो पनि हाम्रो कटिङ रेडी भयो, ब्याक लेग्स। त्यसपछि हेर्न सक्नुहुन्छ यो ब्याक ह्यान्ड हाम्रो, ब्याक ह्यान्डलाई नि सेम त्यस्तै गरेर रिभर्स गरेर गरेको छु। यसरी चाहिँ हाम्रो सबै कटिङ हामीहरूले काट्न सक्छौँ साथीहरू। मलाई आशा छ तपाईहरूले अवश्य बुझ्नुभयो होला। अब हामीहरूले सिलाउनतिर जान्छौँ। सिलाउनतिर जाँदा चाहिँ हामीहरूले जहिले जुनसुकै डलमा पनि प्राय हामीहरूले कानको भागबाट सुरु गरिरहेका हुन्छौँ। यसमा पनि हामीहरू कानकै भागबाट सुरु गर्छौँ साथीहरू। कानको भागलाई यसरी हामीहरूले तयार गर्न सक्छौँ। सुल्टो सुल्टो एकातिर, उल्टो उल्टो अर्कोतिर गरेर हेर्न सक्नुहुन्छ। सिलाउने चाहिँ सेम नै तरिका हो साथीहरू, सबै डल्सहरूमा हेर्न सक्नुहुन्छ। यसरी नट स्टाइलले यसरी नै हामीहरूले लुगा सिलाएको हिसाबले सिलाउन नि सक्छौँ। तर त्यसरी सिलाउँदा चाहिँ हामीहरूले यसरी सिलाएकोमा चाहिँ एउटा टाँका केही गरी फुस्क्यो भने चाहिँ हाम्रो सबै उध्रिने सम्भावना हुन्छ र डबल पनि गर्न पर्ने झन्झट हुनाले चाहिँ म चाहिँ नट स्टाइलले नै एकदम सिकाउँछु जहिले। तपाईलाई इच्छा छ भने यसरी सिलाएर डबल नै गर्न सक्नुहुन्छ है, यसरी लुगा सिलाएको स्टाइलले। म चाहिँ यसरी नट स्टाइलले नै सिकाउँछु डलको चाहिँ, किनभने एउटा टाँका गयो भने नि बाँकी सिलाइ सितिमिति हाम्रो चाहिँ उध्रिँदैन र एकचोटि सिलायो भने पुग्छ। अब म दुईटै कान तपाईलाई सिलाएर देखाउँछु, हेर्न सक्नुहुन्छ। यति सिलाउँछु र यो खुल्ला छोडिदिन्छु। त्यस्तै गरी यसलाई पनि सेम हेर्न सक्नुहुन्छ। मैले दुईटा कान सिलाइसकेको छु, यस्तो देखिएको छ। अब यसलाई चाहिँ म सिधा गर्छु। यसरी मजाले यसलाई सिलाइ भागमा यसरी हल्का तान्दै सिधा गरिदिउँ। यसरी दुईटैलाई सिधा गरिसकेपछि हामीले हल्का फाइबर राख्दिउँ यसलाई। कानको भाग चाहिँ अलिकति हेप्पी देखिन्छ यसले। हल्का मात्रै है, धेरै नराख्दिनु होला, हल्का एकदम। अब यति नै फाइबर यसमा पनि राख्दिन्छु म। हेर्नुहोस् है, घटीबढी हुनु हुँदैन। त्यसपछि चाहिँ हामीहरूले के गर्नै पर्छ भने यो हामीले सुँडको भाग गणेशजीको बनाइसकेपछि चाहिँ हाम्रो यो कोप्रो पर्छ। यस्तो मेजरमेन्ट यसरी दोबारा सिधा लिन मिल्दैन। त्यसैले हामीले आँखाको भाग चिन्ह लगाउनु पर्छ। मैले चाहिँ रेडिमेड आँखा अगाडिबाट नै ग्लु गमले टाँस्दिन लागेको हुनाले हेर्नुहोस् है, मैले यसरी चिन्ह लगाएको छु दुईतिरकै आँखालाई। यदि तपाईको वासरबाट गर्ने हो भने चाहिँ यति बनाइसकेपछि राखिदिँदा पनि हुन्छ। मैले चाहिँ वासर यानि कि पेज नभएको ग्लु गमले आँखा टाँस्ने हुनाले चिन्ह लगाएको छु। तपाईहरुले यसरी दोबारेर बराबरमा आफूले अड्कल गरेर चिन्ह लगाए नि हुन्छ। तर मेजरमेन्ट नै चाहिन्छ भने मैले चाहिँ हेर्न सक्नुहुन्छ यो बिचको धर्कोबाट चाहिँ 3 सेन्टिमिटर अगाडि गएर यो आँखाको चिन्ह दिएको छु। 3 सेन्टिमिटर है, ओन्ली 3 सेन्टिमिटर अगाडि गएर माथिबाट 5 सेन्टिमिटर
आएर यहाँ 3 सेन्टिमिटर छ। मैले एक्युरेट मेजरमेन्ट पनि दिएँ ल, तपाईहरुलाई मैले गरेको जस्तै गर्नको लागि चाहिँ मेजरमेन्ट पनि दिएँ। तर आफूले अड्कलेर दुईतिरै बराबर हुने गरी चिन्ह लाउँदा नि फरक पर्दैन यसमा है। यति गरिसकेपछि चाहिँ हामीहरुले यो जुन भाग छ यो हाम्रो सिधा भाग हेर्नुस् है। ड्राफ्टमा पनि यस्तो यो भाग थियो हाम्रो। यो भाग पछि चाहिँ हाम्रो यो टुप्पो जस्तो आएको छ। त्यसमा चाहिँ हामीहरुले यहाँनिर यसरी नापेर 1 इन्ची या बराबर कति छोड्नु मन लाग्छ छोड्नु भयो नि हुन्छ। मैले चाहिँ 1 इन्ची राखिदिएको छु। तपाईहरुले एकदमै मेजरमेन्ट नै माग्नु हुने हुनाले मैले चाहिँ सबै मेजरमेन्ट गरेर दिएको छु। यो टुप्पोबाट यहाँ 1 इन्ची है। त्यति गरिसकेपछि चाहिँ कानलाई यो हेर्नुस् है, कानको शेप यस्तो छ। यो उठेको भाग चाहिँ माथिपट्टि पर्ने गरेर यो कानलाई यसरी र यो कानलाई पनि उठेको भाग माथिपट्टि पर्ने गरेर यसरी। अनि यहाँ हाम्रो जुन मेजरमेन्ट छ हेर्नुस्, यो चिन्ह लगाएको यो पोइन्ट यो सिलाइमा पर्नु पर्यो। यसरी यो पोइन्टबाट यसरी यसलाई सरर सिलाइदिन सक्छौं। हेर्नुस् त साथीहरु, मैले दुईटा कान जोडिसके तर सिम्पल सिलाइले, किनभने यो पछाडीको पार्ट राखेर नट सिलाइले हामीले बल्ले सिलाउनु नै छ। त्यही भएर मैले अहिले चाहिँ कान नखसोस् या नहल्लियोस् भन्नको लागि यसलाई फिट मात्रै गर्दै। हेर्नुस् अगाडिबाट हेर्दा यस्तो देखिन्छ। यति गरिसकेपछि साथीहरु अब यसलाई चाहिँ हामीहरुले पछाडीको भागसँग जोइन गर्दिन्छौं। पछाडीको टाउकोको भागलाई चाहिँ जोइन गर्नु अगाडि हामीले यसरी बराबरमा यसलाई दबार्ने। दबारेपछि यसको जुन बिच्चा भाग छ त्यसलाई यसरी चिन्ह लगाउनुस् ठ्याक्कै टेडी बियरहरुमा जस्तै। अनि त्यसलाई यसरी राख्दिनुस्। अब अगाडि पाटाको यो बिच्चा भाग त छँदैछ हाम्रो ड्राफ्ट गर्दाको। यो भागलाई त्यहाँ लगेर जोड्दिनुस् र टाका लगाइदिनुस्। यस्तो भयो भने चाहिँ हाम्रो टाउकोको भाग बाङ्गो पर्दैन, सिधा पर्छ र एकदम एट्र्याक्टिभ देखिन्छ नि। टाउकोको भाग राम्रो तालले हामीले बनाउन सक्यौं भने। यति गरिसकेपछि चाहिँ अब के छ भने साथीहरु बुझ्नुपर्ने कुरा, हाम्रो यो छड्के भागलाई चाहिँ हामीले छोड्दिने हो। अनि यहाँ 1 इन्ची जुन छोडेर कान सुरु गरेको यो टुप्पो छ नि, यो टुप्पो हेर्नुस् है, प्रष्टै देखिन्छ। यो टुप्पोबाट यस्तो छड्के आएको छ। यो टुप्पोको भागमा लगेर चाहिँ यो टुप्पोलाई हामीले टाका लगाइदिने है। हजुरहरुले बनाउन बेलामा केही कन्फ्युजन भयो भने ड्राफ्टलाई बनाएर ड्राफ्टलाई साइडमा राख्दै गर्न सक्नुहुन्छ है। सेम यताको जस्तै गरेर यता पनि हामीले 1 इन्ची छोडे 1 सेन्टिमिटर छोडेको थियौं। एक सेन्टिमिटर यहाँदेखि यहाँसम्म छोडेको थियौं। यो टुप्पो भाग हेर्नुस् यस्तो छ। यहाँबाट यस्तो छड्के गएकोलाई छोड्ने, यो टुप्पो भागलाई जसलाई हामीले यहाँ 1 सेन्टिमिटर छोडेका थियौं त्यसमा गएर यसलाई जोइन गर्दिने। मैले हजुरहरु झुक्किनुहुन्छ भनेर बारम्बार भन्दिराखेको छु है। एकदम स्लो गरी हेर्नुस्, बारम्बार हेर्दा बुझिन्छ पनि। यसरी हामीले टाका लगाएपछि हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो टाउकोको भाग। अब यसलाई चाहिँ हामीले हल्का यो भागलाई तान्दै यसरी बराबर गर्दै यस्तो टाका सिलाइले चाहिँ हामीले यसलाई जोइन गर्दै जान सक्छौं। यो चाहिँ के छ भन्दा साथीहरु फेल्टमा पनि भर पर्छ। कोही फेल्ट चाहिँ एकदमै फ्लेक्सिबल भएर तन्किदिन्छ, त्यसैले त हामीले हातले सिलाउने बेलामा एकदम फेल्टलाई चाहिँ ध्यान दिएर लिनुपर्छ र मेसिनले पनि यही तरिकाले हामीले सिलाउन सक्छौं सजिलै। हेर्नुस् साथीहरु, यो टुप्पोदेखि यही नट सिलाइले मैले सिलाउँदै सिलाउँदै हल्का बढी भएकोलाई चाहिँ यो तान्दै यसरी फिट गर्दिने, राम्रो देखिन्छ। अनि त्यसपछिबाट चाहिँ हामीले यहाँसम्म पुर्याएर धागो चुडाल्ने हो। यहाँसम्म मात्रै पुर्याउने हो। अनि अर्को एउटा हाम्रो यो फेसको भागमा गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि साथीहरु यो जुन मुखको भाग छ हामीले सर्लक्क यसलाई डबल गर्दिने
त्यसपछि यो हाम्रो जुन कट पोइन्टबाट हामीले सिलाउँदै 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 गएर यो हाम्रो जुन यो कप सेप इन्डिङ भएर जब यो छड्के सिधा भाग आउँदैन नि, यो हेर्नुस् है, सिधा भएको यो हाम्रो जुन स्टार्टिङ आउँछ, यहाँ हेर्नुस्, यो सिधा भएको स्टार्टिङसम्म हामीले सिलाइदिने। त्यसैले म यहाँ टाँका लगाइदिँदैछु। म ड्राफ्टबाट पनि तपाईहरुलाई देखाइदिँदैछु, हेर्न सक्नुहुन्छ। यो मैले जुन टाँका लगाएँ नि, यो भाग भनेको यो भाग हो, हेर्न सक्नुहुन्छ। त्यसपछि मैले जुन यहाँनिर छोडेको छु नि, यो भाग भनेको यो यहाँदेखिको यहाँसम्मको भाग हो। त्यसपछि हामीहरूले जुन यहाँ टाँका लगायौँ र यो भाग सिलाउँदैछौँ, त्यो चाहिँ मैले यो पोइन्टदेखि यसरी यसलाई सिलाउँदै गएको हो, हेर्न सक्नुहुन्छ। यो पोइन्टदेखि यसलाई यहाँ हेर्नुहोस् सिलाउँदै सिलाउँदै अब यहाँसम्म सिलाउँछौँ। हेर्नुहोस्, म नापेर पनि देखाइदिन्छु। यसरी राख्दा हाम्रो ड्राफ्ट थियो, यसरी यहाँ, अर्को यसरी यहाँ भएको थियो, यसरी हेर्न सक्नुहुन्छ है। यो ड्राफ्ट चाहिँ हाम्रो यो पोइन्टदेखि यसरी गएको ड्राफ्ट हो। र अब हामीले सिलाउँदैछौँ यो सुँडको भाग गणेशजीको यहाँसम्म, र हामीले यहाँदेखि यहाँसम्मको भाग छोडिदिएको छौँ। फेरि यो टुप्पोमा हामीले पछाडिको टाउकोको भाग जोइन गरेको छौँ, हेर्न सक्नुहुन्छ। अब म यो माथिको टाउकोको भागको साथसाथै यो हाम्रो यो गणेशजीको सुँडको भाग जुन यो भागमा पर्छ, यहाँदेखि, जसलाई मैले चाहिँ यहाँदेखि यसरी सिलाएर यहाँ यो पोइन्टसम्म पुग्छौँ हामीहरू ड्राफ्ट अनुसार, यो पोइन्टसम्म यहाँ। अब म सब सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्नुस् त साथीहरू, मैले यो गणेशजीको सुँडको भाग यहाँसम्म सिलाइसकेको छु। हल्का यसलाई यसरी तान्दिनुस् होला। त्यस्तै गरी मैले यो टाउकोमा पछाडिको टाउकोको पार्ट पनि जोइन गरिसकेको छु, यस्तो देखिएको छ। यसलाई नै हल्का यसरी तान्दिन सक्नुहुन्छ। यति गरिसकेपछि अब यसलाई चाहिँ हामीले सुल्टो गरिदिन सक्छौँ यसरी। यस्तो देखिएको छ सुल्टोबाट चाहिँ हामीहरूको। यसरी हामीहरूले सिलाइमा यसरी हल्का तान्दिन पनि सक्छौँ यता अगाडिबाट नि। अब के छ भन्दा साथीहरू, यदि तपाईहरूले पेचवाला आँखाको भाग युज गर्दै हुनुहुन्छ भने यसलाई यो जुन चिन्ह लगाएको ठाउँमा तपाईहरूले अहिले नै आँखा राखिदिनु भयो हुन्छ। तर मैले चाहिँ बाहिरबाट आँखाको भाग टाँस्न खोजेको हुनाले यसलाई हामीले फाइबर फिल गरेपछि राखिदिँदा राम्रो देखिन्छ। अहिले नै राखिदिँदा चाहिँ हामीले फाइबरहरू फिल गर्दाखेरि डिसब्यालेन्स हुन नि सक्छ र निक्लिन पनि सक्छ, किनभने टाइटली हाल्नु पर्यो नि त फाइबरहरू। त्यसैले म सबै रेडी भएपछि यो आँखाको भाग बाहिरबाट ग्लु गमले टाँस्छु। तपाईहरूले कपडा काटेर पनि टाँस्न सक्नुहुन्छ है, कालो कपडाहरू। यस्तो देखिएको छ। यसरी चाहिँ हाम्रो टाउकोको भाग बनेर रेडी भएको छ गणेशजीको, हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त घरमा एकचोटि अवश्य ट्राई गर्नु होला है। यदि भिडियो राम्रो लाग्दैछ भने प्लिज यसलाई लाइक शेयर गर्न नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जानु होला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा नेताको रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म यस्तै न्यू भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।